18 खर्ब 60 अर्ब 30 करोड बजेट छ अनि राजस्व 12 खर्ब 60 अर्ब 30 करोडै भन्छ। सायद हामीलाई पनि सजिलो पार्नु हो कि त्यो बजेटको र राजस्वको अन्तर चाहिँ 6 खर्बको मात्रै राखिदिएको छ है। अब यो 6 खर्ब भने तापनि यताउता मिलाउँदाखेरि 5 खर्ब 47 अर्ब जस्तो नपुग हुन्छ। त्यसलाई कसरी जाने भने जस्तै हाम्रो यहाँ चाहिँ धमलाजीले के भन्नुभयो भनेदेखि अहिले नै 24 खर्बभन्दा बढ्ता ऋण भइसकेका हुनाले फेरि पनि ऋण थप्ने कुरामा आए भन्ने कुरो छ। तर ऋण थपियो भनेर डराउने होइन, जसरी हाम्रो उखान छ नि त बुढी मरियो भनेर दुःख मान्ने होइन, तर काल पल्ट्यो भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। भने जस्तो ऋण लिएर त्यसलाई सदुपयोग नगर्ने हो भनेदेखि डराउनु पर्ने हुन्छ, त्यसलाई सदुपयोग गर्ने भने रोजगारीको निमित्त उत्पादनको निमित्त काममा लाउने हो भनेदेखि त्यसलाई डराउनु पर्ने परिस्थितिमा होइन। आन्तरिक रूपबाट आउने उसको बजेट उसको लागि पनि ऋणको लागि पनि झन्डै झन्डै 2 खर्ब 50 अर्ब जस्तो हामी त्यसबाट लिन्छौँ भनिया छ। त्यसको एउटा जोखिम के हुन्छ भने ब्याङ्कहरूमा भएको पैसा नै फेरि त्यसरी ऋण लिने हो, त्यो पैसा ब्याङ्कबाट सरकारले लिइदियो भनेदेखि ब्याङ्कहरूले निजी क्षेत्रलाई कर्जा दिन नसक्ने परिस्थिति आउन सक्छ कि भन्ने एउटा डर चाहिँ हो। तर तत्कालको परिस्थितिमा के हो भने 6 खर्ब जस्तो ब्याङ्किङ सेक्टरमा चाहिँ लगानी योग्य पैसा छ भनिराखेको हुनाले यति बेला ब्याज दर पनि एकदम तल गइराखेको हुनाले सरकारको लागि सस्तोमा ऋण प्राप्त गर्ने अवसर हो भन्ने भएको हुनाले मौका लिएको हो कि जस्तो पनि लाग्छ। साँच्चीकै बजेट बनाउने हो भने हामीले 17.5 बढीमा 18 खर्बभन्दा बढ्ता जानु हुँदैन थियो र त्यही कुरा हामीले पनि सल्लाह दिएको हो कि जति छ जति स्रोतको प्राप्यता छ त्योभन्दा बढ्ता नजाउँ, स्रोतको प्राप्यता हेरेर एकदमै निश्चित भएका वैदेशिक सहायताका परियोजनाहरू र प्रतिबद्धता जाहेर गरेका बाह्य ऋणको कुरा र आन्तरिक ऋण त अब हामीले आफै पनि जो गर्न सक्छौँ मिलाउन सक्छौँ र त्यसको आधारबाट बजेट निर्माण गरौँ। अहिले हेर्दाखेरि पनि राजस्व 70-75% संशोधित अनुमानको भन्दा नउठ्न सक्ने जस्तो देखिन्छ, 80% पुग्यो भने पनि 10-10.5 खर्बभन्दा बढ्ता जाला जस्तो देखिँदैन। त्यसो हुँदा यसलाई यथार्थपरक बनाऊँ जसले गर्दा भएका परियोजनाहरूलाई चाहिँ यसलाई फन्ड गर्न सकियोस् भन्ने हो। त्यही पनि म के भन्छु भने यो बजेट यथार्थभन्दा अलिकति मात्रै पर गएको यथार्थताकै वरिपरि 18 खर्ब चाहिँ सम्म जान सकिन्छ भन्ने आकलन हुँदाहुँदै पनि त्यही वरिपरिको बजेट हुनाले बजेटको आकार त्यति आलोचना गरिहाल्नुपर्ने खालको छैन। परम्परालाई नै समातेर यो बजेट आएको छ, तर पनि केही नयाँ कुराहरू नयाँ पनहरू र खास गरिकन वर्तमान अर्थतन्त्रका मूल समस्याहरू र चुनौतीहरू विगतदेखि झाँगिँदै आएका समस्या र चुनौतीहरूलाई पनि केही न केही रूपमा चाहिँ नि सम्बोधन गर्ने भन्ने ढङ्गले चाहिँ तपाईँको कतिपय उद्देश्यसँग चाहिँ जोडिएर कतिपय प्राथमिकतासँग जोडिएर कतिपय रणनीतिसँग आर्थिक सुधारको रणनीतिसँग जोडिएर कतिपय चाहिँ रूपान्तरणको कार्यक्रमसँग रूपान्तरणभित्रका ठोस खास क्षेत्रहरू जसले अर्थतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्लान् भन्ने कोणबाट चाहिँ यो बजेटलाई ल्याउने प्रयत्न गरिएको छ। तर मूल समस्या मैले देखेको के हो भन्नुहुन्छ भने तपाईँले जुन किसिमको हाम्रो अहिलेको वर्तमान अवस्थामा क्षमता छ हाम्रो सामर्थ्यता छ, सामर्थ्यतातिर पनि दुईवटा पाटोबाट हामीले हेर्न सकिन्छ। अहिलेको क्षमता के हो अथवा सामर्थ्यता के हो, तपाईँले बजेटमा आधारभूत रूपमै परिवर्तन गर्ने सुधार गर्ने कुराले तपाईँको सामर्थ्यतालाई कसरी बढाउन सक्छ भन्ने गरेर पनि गर्न सकिन्छ। तर पनि के हो भने जुन
क्षमता र सामर्थ्यता छ जुन ढङ्गले हैन अलि ठूलो सुधार र परिवर्तनका कुरा गर्दा गर्दै पनि आधारभूत रूपमा परम्परालाई चाहिँ बजेटले समातेको छ त्यसले गर्दाखेरि एउटा जुन किसिमको भरोसा जुन किसिमको विश्वास हामीले चाहिँ नि यो बजेटबाट त्यो भरोसा जगाएर यसले जति पनि लक्ष्यहरू नीतिगत हिसाबले कार्यक्रम कार्यक्रमिक हिसाबले वा अन्य परिणामात्मक जुन किसिमका लक्ष्यहरू राखेको छ त्यो लक्ष्यहरू चाहिँ नि पुरा गर्दैनन् कि भन्ने छ पुरा हुँदैनन् कि गर्न सकिँदैन कि भन्ने मलाई लागिरहेको छ।